सर नमस्कार. नमस्ते भाइ सन्चै. कति राम्रो मान्छे. यो अस्तिको मिलाउनु पर्यो. अस्तिको ए त्यो भ्याट. हजुर ए भ्याट भ्याट त्यो अलि मिलाएको थिएन नि बा. ए बा बाको मिलाएको थिएन. ए ठिक छ बाको म मिलाइदिइहाल्छु चिन्तै छैन. ए ढोका ढोका लाग्यो ढोका लाग्यो. अनि त्यो हामीले कुरा गरेका थियौँ नि त्यो मिलाउनु पर्यो. कुरो त राम्रै हो बाबुको सिक्री त राम्रै रहेछ. कर छुट होइन सिक्री त बनाउला नि भाइ. मिल्नु पर्यो के कुरो. ओ ल के गर्नु पर्यो भने नि. हजुर कहाँ ल्याऊ यता त्यो अस्तिको 3 लाख छ नि 3 लाख. अब अहिले जहाँ पाए त्यहीँ मिल्दैन. श्रीमतीको खाता हालिदिनु पर्यो मेरो श्रीमतीको खातामा. है 3 लाख नभन्नु न भा. मलाई त 30 लाखको कुरो छ अनि 3 लाख पनि नआए त होइन. सबैलाई खुवाउनु पर्छ बा माथिदेखि तलसम्म. सेटिङमा मिलाउँछ तिमीले चिन्तै गर्नु पर्दैन. सिग्नेचर गर्ने म अरूले खाएर हुन्छ भरे बेलुका ट्याक्क. त्यो तलको पालिले पनि भन्छ मलाई त्यसलाई 200 रुपियाँ देऊ न भइहाल्छ. म मिलाउँछु कि चिन्तै गर्नु पर्दैन. के गरौँ सिग्नेचर गरौँ त भरे आउँछ होइन. गर्नु भए गर्नु. काम त चिन्दै त लामो छ नि बाबु. फेरि यो काममा दायाँ भयो भने फेरि अप्ठ्यारो पर्ला. होइन होइन त्यस्तो हुँदैन. यो नमिलेको कुरा मिलाउनु पर्यो. यसपालि कर्चुक त जसरी हुन्छ चाहिन्छ. काम क्लियर छ. मेरो श्रीमतीको बैङ्क खाता थाहा छ रहेछ बाबुलाई. त्यही भयो त्यही भयो. बढी ब्याज दिने बैङ्क क्या. हजुर यो काम बाबुको सिद्धो अति नै गरे भाइ. हेर हेर कत्रो मोटो सिक्री. त्यस्तै एउटा सिक्री बाबु अर्को काममा. अर्को म लिएर आइहाल्छु नि. यो फाइल जतिसुकै ल्याउनु. अहिले यहाँ मिल्दैन. होटेलमा पनि झ्याक्झ्याक कमाउँछ. त्यो बुढीको खाता राखेको थियो ट्याक्काले. यस्तै राम्रो मान्छे आयो पो. जागिर खाउँ खाउँ लाग्छ. के गर्नु कस्ता आउँछ नि कस्ता आउँछ.